कोशी प्रदेशमा फेरि पनि संविधानको धज्जी उडाइयो। सभा अध्यक्षले पनि दिए विश्वासको मत। विपक्षको हो हल्ला र नाराबाजी बीच कोशीका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएको घोषणा। असंवैधानिक रूपमा विश्वासको मत लिएपछि थापाले भने अब अदालतले नै व्याख्या गर्ला। कोशी प्रदेश सभाको बैठक भदौ 6 गतेसम्मका लागि स्थगित गरियो। भागेको आरोप लागेकी कोशी प्रदेशकी उपसभामुख सिर्जना दनुवार गंगालाल अस्पतालमा भर्ना भएको जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका 2 जना एसएसपी को सरुवा गरियो। काठमाडौँमा भूपेन्द्र खत्री ललिता निवास प्रकरण बारे सीआईबीलाई बयान दिएको छु, मुद्दा सफल टुङ्गोमा पुगोस् भन्दै डाक्टर बाबुराम भट्टराईको तर्क। बालुवाटार जग्गा प्रकरण पूर्व मन्त्री जोशीलाई सीआईबीले बयान नै नलि फर्कायो। ललिता निवास प्रकरणमा पक्राउ परेकालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। त्रिभुवन विमानस्थलबाट बरामद गरिएको सुनको शुद्धता 79.9% भएको पुष्टि। भक्तपुरको बाल सुधार गृह तोडफोड गरेर भागेका 267 जना पक्राउ, बाँकी 31 जनाको खोजी हुँदै। बाल सुधार गृहमा झडप हुँदा 15 जना प्रहरी र 6 जना बन्दी घाइते। लामो समयपछि एमाले अध्यक्ष ओली र भीम रावल सार्वजनिक समारोहमा एकै ठाउँमा देखिए। संसद सरकारले नै चल्न नदिएको अध्यक्ष ओलीको आरोप। एमाले नेतृत्वको सरकारले नै नेपालको संचार क्षेत्रमा सुधार ल्याएको ओलीको दाबी। संसदबाट एमाले किन भागिरहेको छ त भन्दै विश्व प्रकाश शर्माको प्रश्न। भ्रष्टाचार प्रकरणहरूलाई जनस्तरमा लैजाने र तल्लो कमिटीसम्मलाई परिचालन गर्ने राप्रपाको निर्णय। कर्णाली मुलुक समृद्धिको मुहान बन्न सक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। पोलिट ब्युरो बैठकमा माधव नेपालको ब्रिफिङ। विभाजनको औचित्य पुष्टि भइसक्यो, तर पनि एमाले अध्यक्ष ओलीले संसद र संविधानमाथि धावा बोलिरहेका छन्। पहिचानको आधारमा प्रदेशको नामाकरण भए समाजको द्वन्द्व हटाउन सक्ने महामन्त्री गगन थापाको भनाई। संविधान बनाउँदाको गल्तीकै कारण मुलुक अप्ठ्यारोमा परेको अध्यक्ष उपेन्द्र यादवको दाबी। पृथ्वी चोकमा पृथ्वी नारायणको शालिग राख्न माग गर्दै नाराबाजी गरियो। विधा स्वीकृत नगराई लामो समय विद्यालय नजाने शिक्षकलाई कारबाही गर्न निर्देशन। दर्ता नभएका टिकट बुकिङ काउन्टर हटाउँदै महानगर। प्रेम प्रस्ताव अस्वीकार गर्दा पनि पत्रकार युवतीलाई फोन र मेसेजबाट हैरानी दिने गुरागाई दोषी ठहरिए। संखुवा सभा कारागार हत्या प्रकरण प्रहरी सहित 12 जना विरुद्ध कर्तव्य ज्यानमा मुद्दा दर्ता। बिचौलिया रोक्न वैदेशिक रोजगार विभागले अनिवार्य गर्यो परिचय पत्र। टिकौलीमा 7 वटा सवारी साधनसँग ठोकिएको कलेज बसका ड्राइभरले गाँजा खाएको पुष्टि। सल्यानमा हाइस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। जुम्लामा एनसीएल को 4G सेवा विस्तार गरियो। 89 वर्षमा मर्यो भारतको सबैभन्दा जेठो हात्ती बिजुली प्रसाद। नेपालले भारतलाई बेच्यो 2 सातामा 6,70,000 किलो गोलभेडा। भारतले लगायो चामलपछि प्याज निर्यातमा 40% कर। नेपाली बजारमा पनि मूल्य बढ्यो। र एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली बुधबार पाकिस्तान जाँदै। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रम सम्म 2080 भदौ महिनाको 5 गते मंगलबार। यस विषयमा 2023 अगस्त 22 तारिक। यसै गरी आज साउन शुक्ल षष्ठी सँगै कल्की जयन्ती पनि रहेको छ। दर्शक बिन सदाझै आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनै भरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। कोशी प्रदेशमा फेरि पनि संविधानको उल्लङ्घन गरियो। विपक्षको हो हल्ला र नाराबाजी बीच मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएको प्रसंगबाट कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएको घोषणा गरिएको छ। सभाको अध्यक्षता गरिरहेका संसदले मतदान गरेपछि विपक्षीको नाराबाजी र हो हल्ला बीच थापाले विश्वासको मत पाएको घोषणा गरिएको छ। कोशी प्रदेश सभामा 93 जना सांसद रहेकोमा सोमबारको बैठकमा 77 जना मात्र उपस्थित। सांसद मध्ये मुख्यमन्त्री थापाको पक्षमा 47 मत प्राप्त भएको छ भने विपक्षीमा 30 मत प्राप्त भएको घोषणा गरिएको छ। कोशी प्रदेश सभाको अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य इसरायल
मन्सुरीले गीता तिम्लिसिनालाई बैठकको अध्यक्षता गराएर मुख्यमन्त्रीलाई विश्वासको मत दिन गएपछि लफडा भएको थियो। मत विभाजन हुँदै गरेको बेला सभामुख परिवर्तन गरी मन्सुरीले विश्वासको मत दिएका हुन्। मत फिर्ता लिने समय चलिरहेका बेला उनले तिम्लिसिनालाई अध्यक्षता ग्रहण गर्न बोलाएका छन्। विश्वासको मत पाएको घोषणापछि थापाले भने प्रदेश सभा चाहिन्छ भनेर नै यो निर्णयमा पुगेको हो। यो निर्णय बिना अर्को विकल्प के छ? प्रदेशलाई सरकार विहीनता राख्ने त उनले प्रश्न गरेका छन्। असंवैधानिक काम भएको विषयमा पत्रकारले प्रश्न गर्दा थापाले अब अदालतले निर्णय गर्ने बताएका छन्। यो स्थितिको जिम्मेवारी उपसभामुखले लिनुपर्ने थापाको भनाई रहेको छ। हिजोको कदमले प्रदेश सभाको औचित्य सिद्ध गरेको पनि उनले दाबी गरेका छन्। सभा अध्यक्षले मतदान गर्ने निर्णय संविधान सम्मत नरहेको पनि उनको दाबी रहेको छ। कोशी प्रदेश सभाको बैठक भदौ 6 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठक भदौ 6 गते दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको कोशी प्रदेश सभाले जानकारी दिएको छ। यसै गरी कोशी प्रदेश सभाकी उपसभामुख सिर्जना दनुवार सहित गंगालाल हृदय केन्द्रमा भर्ना भएको जानकारी प्राप्त भएको छ। मुटु सम्बन्धी रोग लागेको आशंकामा उनलाई भर्ना गरी उपचार सुरु गरिएको छ। उनलाई भर्ना गरी विभिन्न स्वास्थ्य परीक्षणको काम भइरहेको र शंका गरिएको रोग हो कि होइन यकिन गरी रोग देखिएमा उपचार गर्ने र रोग नदेखिएमा डिस्चार्ज गर्ने निर्देशक अधिकारीले जानकारी दिएका छन्। उपसभामुख दनुवारलाई के रोग लागेको शंका गरिएको हो भन्ने सम्बन्धमा भने डाक्टर अधिकारीले बिरामीको गोपनीयताका कारण त्यस्तो भन्न नमिल्ने बताएका छन्। यद्यपि शंका गरेको रोग लागेको हो कि होइन भन्ने सम्बन्धमा स्वास्थ्य परीक्षण भइरहेको पनि अधिकारीले जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुखको जिम्मेवारी खोसिएको छ। गृह मन्त्रालयले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसी र काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीलाई जिम्मेवारीबाट हटाएको छ। केसीलाई सरुवा गरेर प्रहरी प्रधान कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा पठाइएको छ भने कार्कीलाई महानिरीक्षक वसन्त कुमारको सचिवालयमा पठाइएको छ। शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी वरिष्ठ अधिकृतहरूलाई हटाउन सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दबाव रहेको थियो। हाल जिम्मेवारीबाट हटाइएका एसएसपी केसी नेतृत्वको टोलीले कांग्रेसका प्रभावशाली नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरेको थियो। हालै उनले थप 18 जनाको जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान सुरु गरेपछि शेरबहादुर देउवा सशंकित बनेका थिए। उनले काठमाडौँ प्रहरी परिसर टेकुमा एसएसपी दानबहादुर कार्कीलाई भने यथावत राख्न चाहेका थिए, तर सरकारले केसीको मात्र सरुवा गर्दा थप विवाद हुने भएपछि दुवै युनिटको प्रहरी प्रमुख परिवर्तन गरेको बुझिएको छ। केसीको ठाउँमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा रहेका एसएसपी सोमेन्द्र सिंह राठौरलाई पठाइएको छ भने काठमाडौँ प्रहरी परिसर टेकुमा एसएसपी भूपेन्द्र खत्रीलाई पठाइएको छ। भुटानी शरणार्थी प्रकरणका दोस्रो चरणको अनुसन्धान अघि बढाउन निर्देशन दिने उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एआईजी श्याम ग्यावालीलाई पनि यसअघि मन्त्री परिषदले हटाएको छ। उनको ठाउँमा एआईजी दीपक थापालाई पठाइएको बुझिएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा हिनामिना प्रकरणमा आफ्नो संलग्नता बारे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बयान दिएको जानकारी दिएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत उनले ललिता निवास जग्गा प्रकरण बारे सीआईबीका अधिकारीहरूलाई बयान दिएको जानकारी दिएका हुन्। यो मुद्दा सफल टुङ्गोमा पुगेर देशमा सबै तहका सबै प्रकारका भ्रष्टाचार तथा अनियमितता अन्त्य गर्न र सुशासनको प्रत्याभूति गर्न गराउन एउटा दह्रो प्रस्थान बिन्दु बनोस् भन्ने कामना गर्दछु भट्टराईले लेखेका छन्। बालोटार जग्गा काण्डले चिनिएको ललिता निवासको जग्गा हिनामिना प्रकरण बारे अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बोलाएर पूर्व मन्त्री चन्द्रदेव जोशीलाई बयान नलिई फर्काएको छ। बयानका लागि सोमबार उनी सीआईबी कार्यालयमा पुगेका थिए, तर सीआईबीले बयान नै नलिई फर्काएको जोशीले जानकारी दिएका छन्। पहिलो पटक सीआईबी प्रमुख आफैले बयानका लागि भनेर बोलाउनु भयो, तर फेरि अहिले नआउनु भनी खबर आयो, तर बयान नै नलिई फेरि बोलाउला भनी फर्काइयो। भ्रष्टाचार विरुद्धको हरेक प्रयास आफ्नो प्रतिबद्धता रहेको र आफू फरार पनि नहुने उनले बाचा गरेका छन्। यसै गरी ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूलाई अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले पक्राउ परेका 18 जनालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले साउन 31 गते थप गरेको म्याद सकिएपछि पुनः म्याद थप गरेको बताइएको छ।
तस्करहरूले हङकङबाट मोटरसाइकलको ब्रेक सु भित्र लुकाएर ल्याएको सुनको शुद्धता 99.9% भएको परीक्षणबाट पत्ता लागेको छ। हाल नेपाल राष्ट्र बैंकको टक्सार महाशाखामा राखिएको सुन परीक्षण गर्दा पूर्ण शुद्ध रहेको पाइएको राष्ट्र बैंकका सहायक प्रवक्ता डाक्टर दिल्लीराम पोखरेलले जानकारी दिएका छन्। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन पूर्ण शुद्ध रहेको जानकारी दिएका हुन्। प्राप्त जानकारीमा उक्त सुन 24 क्यारेटकै रहेको जानकारी प्राप्त भएको छ। बरामद सुन गएको साउन 30 गते गालेर बिस्कुट बनाई जोग्दा 60 किलो 716 ग्राम भएको थियो। त्यसको अघिल्लो दिन साउन 29 गते ब्रेक्सुबाट सुन छुट्याइएको थियो। त्यसरी छुट्याइएको सुन 60 किलो 789 ग्राम तौलको रहेको थियो। गालेपछि सुनको मात्रा 93 ग्राम घटेको थियो। राजस्व अनुसन्धान विभागको टोलीले साउन 3 गते सिना मंगलबाट भन्सार कार्यालय अगाडिबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। सुन तस्करीका विषयमा अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। भक्तपुरमा बाल सुधार गृह तोडफोड गरेर भागेका 267 बाल बालिकालाई प्रहरीले पक्राउ गरेको छ। बाँकी 31 जनाको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। उनीहरूलाई भक्तपुर र काठमाडौँको विभिन्न ठाउँबाट पक्राउ गरिएको छ। बाल सुधार गृहमा 298 जना बाल बालिका रहेको बताइएको छ, जसमा 255 जना बालक र 43 जना बालिका रहेका छन्। आइतबार बिहान रामेछाप मन्थली नगरपालिका 3 का 18 वर्षीय कमल बस्नेतको मृत्यु भएपछि परिवारले सुधार गृह अगाडि नाराबाजी र तोडफोड गरेका थिए। त्यही विषयमा सोमबार पनि नाराबाजी भइरहँदा त्यहाँ बसिरहेका बालबालिका तोडफोड गरेर भागेको डीएसपी पाठकले जानकारी दिएका छन्। सुधार गृहमा 18 वर्ष भन्दा मुनिका 131 जना र 18 वर्ष माथिका 167 जना रहेका छन्। बाल सुधार गृहमा रहेका कमल बस्नेतको समयमा नै उपचार नपाएको र मृत्यु भएको भन्दै सुधार गृहमा रहेकाले बाहिर निस्केर प्रदर्शन गरेपछि तनाव उत्पन्न भएको थियो। विभिन्न अपराधमा मुछिएर बाल सुधार गृहमा राखिएका बालबालिकाहरूले नै बाहिर निस्केर प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा बाल सुधार गृहबाट सुरक्षा कर्मीमाथि ढुङ्गामुढा भएपछि स्थिति नियन्त्रणमा लिने क्रममा झडप भएको थियो। झडपका क्रममा 8 जना सशस्त्र प्रहरी, 7 जना प्रहरी र 6 जना बाल सुधार गृहमा रहेका बन्दीहरू घाइते भएको भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी डोरेन्द्र निरौलाले जानकारी दिएका छन्। गेट बाहिर निस्केर प्रदर्शन गर्ने क्रममा केही बालबालिका भागेको उनले जानकारी दिएका हुन्। करिब 20 महिनापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले नेता भीम रावल एउटै सार्वजनिक कार्यक्रममा देखिएका छन्। काठमाडौँको प्रज्ञा भवनमा आयोजित देउडा सांस्कृतिक उत्सवमा ओली र रावल एउटै समारोहमा देखिएका हुन्। 2078 मा चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा अध्यक्षमा ओलीसँग भीम रावल भिडेसँगै उनीहरूबीच दूरी बढेको थियो। आफूसँग अध्यक्ष लडेपछि रुष्ट बनेका ओलीले गत मक्सिरमा भएको निर्वाचनमा टिकट नै दिएनन्। ओलीले आफूलाई टिकट नदिएपछि रावलले ओली विरुद्ध चर्को आक्रोश पोखे। ओली र रावल बीच बढ्दो तिक्तता अन्त्य गर्न गत चैतमा उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन भएको थियो। त्यही कार्यदलको प्रयासमा ओली र रावल बीच गत साता मात्रै लामो समयपछि भेटवार्ता भएको थियो। भेटलाई सकारात्मक दिशामा अघि बढेपछि हिजो ओली र रावल सार्वजनिक कार्यक्रममा सँगै देखिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद माओवादीको झुट बेइमानी र फट्याई बोल्ने थलो भएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा उनले सत्ता पक्षले विपक्षी दलले बोल्न थाले लगत्तै होहल्ला गरेर संसदीय अभ्यासलाई अमर्यादित बनाएको दावी गरेका छन्। ओलीले अपराधी पृष्ठभूमिका मानिसहरू भुलचुकले निर्वाचित भएर पनि आउने गरेको बताएका छन्। हामीलाई सुन तस्करीको विभिन्न घटनाहरूको बारेमा बोल्न खोज्दा सत्ता पक्षले हल्ला गर्छन् उनले भने। यसअघि एमालेले ओली प्रधानमन्त्री हुँदा पशुपतिमा चढाएको सुनको जलहरी पितल भएको भन्दै सत्तारूढका सांसदको आरोप लागेपछि संसद अवरुद्ध पारेको थियो। त्यसपछि सांसदको भनाई संसदको अभिलेखबाट हटाउने प्रमुख दलबीच सहमति भएपछि अवरोधको अन्त्य भएको थियो। कार्यक्रममा उनले एमाले नभई सत्तापक्षले संसद अवरुद्ध पारिरहेको बताएका छन्। हामीले संसद चल्न दिएन भनेर हल्ला चलाइएको छ, हामीले तस्करी रोक्न भनेका हौं। उनले त्रिभुवन भन्सार मात्रै नभएर देशका विभिन्न स्थानबाट भएको सुन तस्करी सहितको छानबिन माग गरिएको दावी गरेका छन्। हामीले छानबिन समिति बनाऊ भनेका छौं उनले भने। सरकारले भने जे भन्यो त्यही मान्ने प्रहरीलाई अनुसन्धान गराउन लागिएको छ। प्रहरीले भनेको नमान्दा सरुवा गर्ने गरिएको छ। उनले प्रायोजित रूपमा फाइलहरू खोलिने भनेर हल्ला चलाइएको पनि बताएका छन्। यसैगरी एमाले अध्यक्ष ओलीले नेपालको संचार क्षेत्रमा सुधार ल्याउन आफू नेतृत्वको सरकारको योगदान रहेको दावी गरेका छन्। आफूले प्रधानमन्त्री भएका बेला अप्टिकल फाइबर र केबल तार बिछाउने कामदेखि सबै जिल्लाहरूमा 4G सेवा
उपलब्ध गराउने अभियानलाई सफलतापूर्वक अगाडि सारेको हुनाले अहिले सञ्चार क्षेत्रमा नेपाल अलि बलियो भएको दाबी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणमा भ्रष्टाचारी र अपराधीलाई जोगाउन कुनै समिति बनाउन नदिने चेतावनी दिएका छन्। कसैलाई जोगाउनका लागि प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय समिति बनाउन माग गरिरहेको उनको आरोप रहेको छ। प्रतिनिधि सभा सदस्य समेत रहेका शर्माले एमालेलाई संसद फोबियाबाट मुक्त हुन पनि आग्रह गरेका छन्। एमाले भ्रष्टाचारी र सुन ल्याउने अपराधी गिरोहका मुख्य व्यक्तिहरूलाई उन्मुक्ति दिन उच्च स्तरीय समिति बनाउनु पर्ने माग राखेको शर्माले आरोप लगाएका छन्। उनले भ्रष्टाचार जस्तो गम्भीर मुद्दा उठान गर्नुपर्नेमा संसद नै अवरोध गरेर एमाले किन भागेको भन्दै प्रश्न गरेका छन्। सोमबार गिरिया जिल्ला झापाको अर्जुनधारा नगरपालिका स्थित कांग्रेस नगर सम्मेलनलाई सम्बोधन गर्दै शर्माले संसद प्रतिपक्षी दलको आवाज बुलन्द बनाउने स्थान भएको पनि बताएका छन्। राप्रपाले भ्रष्टाचार प्रकरणहरूलाई जनस्तरमा लैजाने र त्यसका लागि तल्लो कमिटिसम्मलाई परिचालन गर्ने निर्णय गरेको छ। सोमबार बसेको पदाधिकारी बैठकले ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, क्विन्टल सुन प्रकरण जस्ता भ्रष्टाचारका प्रकरणहरूलाई जनस्तरमा लैजाने र यसका लागि तल्लो कमिटिसम्मलाई परिचालन गर्ने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। बैठकले अध्यक्ष राजेन्द्र लिङदेन, पार्टी आबद्ध प्रवासी नेपाली एकता समाज, युए र साउदी अरबको अधिवेशनमा सहभागी हुन मंगलबार एक सप्ताहका लागि त्यसतर्फ प्रस्थान गर्ने भएकाले वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तमाङलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गर्ने निर्णय भएको छ। साथै बैठकले भूगोल केन्द्रित जिम्मेवारीमा हटाइएका केन्द्रीय नेताहरूको प्रारम्भिक प्रतिवेदन र हालसम्मको सांगठनिक अवस्थाको समीक्षा गरेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णाली मुलुक समृद्धिको मुहान बन्न सक्ने बताएका छन्। कर्णाली प्रदेश स्थापना तथा शहीद दिवसका अवसरमा हिजो सुर्खेतको वीरेन्द्रनगरमा सम्बोधन गर्दै दाहालले कर्णालीको जल, जमिन, पर्यटन, जडीबुटी, वेशभूषा, भाषा, संस्कृतिमा अपार सम्भावना रहेको भन्दै मुलुक समृद्धिको मुहान भएको बताएका छन्। प्रदेश सरकारको कृषक प्रोत्साहन कार्यक्रम, कर्णालीले जे बेच्छ मूल्यवान उपज बेच्छ जस्ता नारा र कर्णाली समृद्धि अभियान जस्ता कार्यक्रमबाट आफू उत्साहित भएको उनको भनाइ रहेको छ। प्रचण्डले प्रदेश स्थापनाका लागि लड्दै आफ्नो जीवनको आहुति दिनुहुने अमर शहीद प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न तथा देखेको सुन्दर, समृद्ध र समतामूलक समाज निर्माणको सपनालाई साकार पार्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना समेत गरेका छन्। दाहालले कर्णालीका कच्ची र कमजोर सडक, पूर्वाधारले दुर्घटनाको जोखिम बढाएको, बेरोजगारी र अभावले हजारौं युवा मुगलान पसिरहेको, जाडो याममा मैल पसेको, पातलो कपडा लगाई शिक्षा लिन 2 घण्टासम्म नानी बाबु हिँड्ने दृश्य राम्रोसँग बुझेको र महसुस गरेको पनि दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले गरेको विद्रोहको औचित्य पुष्टि भएको बताएका छन्। पार्टी कार्यालयमा बसेको पोलिट ब्युरो बैठकमा उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुनः संसदमा धावा बोल्ने काम गरेको भन्दै आफूहरूको विद्रोह पुष्टि भएको बताएका छन्। उनले आफूहरूले विद्रोह नगरेको भए केपी शर्मा ओलीले देशको संविधानलाई समाप्त पारिसक्ने बताएका छन्। हामीले विद्रोह नगरेको भए यो देशको संविधान, संघीयता र संसद एमाले अध्यक्ष ओलीले समाप्त गरिसक्थ्यो। हाम्रा विचार समूहमा रहेका सबै पार्टी र कार्यकर्ताहरूमाथि अत्याचार गर्थे, जुन किसिमले आज पनि संसदमा धावा बोल्ने काम भइरहेको छ। त्यसैले हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ उनले भने। उनले त्यसबेला पार्टी विभाजन गरेर निर्वाह गरेको महत्वपूर्ण भूमिका आज स्थापित भएको पनि दाबी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशको नामाकरणको विषयमा स्वर्गीय प्रदीप गिरीले दिएको विचारसँग नेपाली कांग्रेस सहमत हुन सके सामाजिक द्वन्द हटाउन सकिने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित स्वर्गीय प्रदीप गिरीको स्मृति सभाको अवसरमा आयोजित कार्यक्रममा उनले आफू केही दिन अघि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामाकरणको विषयलाई लिएर स्थिति थप पेचिलो बन्दै गएको बताएका छन्। उनले स्वर्गीय प्रदीप गिरीको विचारलाई जम्मा गरेर कांग्रेसले राख्ने भने मात्रै 20 वर्षसम्मका लागि कांग्रेसमा आउने समस्या सहजै समाधान गर्न सकिने बताएका छन्। नेपाली कांग्रेसलाई बदल्ने हो, कांग्रेसको सदस्य बदल्ने, उम्मेद्वार छनौट प्रक्रिया बदलेर पार्टीलाई कसरी अघि बढाउनु पर्ने भन्ने सन्दर्भमा अघि जानुपर्ने थापाको भनाइ रहेको छ। थापाले कांग्रेसलाई बदल्न पार्टी सदस्यता र उम्मेद्वार छनौट प्रक्रिया बदल्न आवश्यक रहेको पनि बताएका छन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान निर्माणका क्रममा गरिएको गल्तीकै कारण अहिले मुलुक अप्ठ्यारोमा परेको बताएका छन्। सोमबार नेपाली कांग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको प्रथम स्मृति दिवसको अवसरमा स्कुल अफ डेमोक्रेसीले काठमाडौँमा आयोजना गरेको प्रजातान्त्रिक समाजवादका आयामहरू विषयक संवाद कार्यक्रममा बोल्दै उनले मुलुक अप्ठ्यारो स्थितिमा परेको दावी गरेका छन्। वर्तमान संविधानले आन्तरिक संविधानमा जनतालाई दिएको अधिकारलाई समेत सम्बोधन गर्न नसकेको उनको भनाई रहेको छ। संविधानले भविष्यलाई नदेखेको समेत यादवले बताएका छन्। अध्यक्ष यादवले सोही कारण आफू र स्वर्गीय गिरी लगायतले संविधानमा हस्ताक्षर नगरेको उल्लेख गरेका छन्। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्न माग गर्दै राजतन्त्र पक्षधर एक समूहले पोखरा महानगरपालिका कार्यालय अगाडि नाराबाजी गरेको छ। राष्ट्र निर्माता गौरव अभियान नामक समूहले पृथ्वी चोक सभा गृह चोक हुँदै महानगर पुगेर मेयर धनराज आचार्यलाई पृथ्वीनारायण शाहकै शालिग राख्न आग्रह गरेको छ। साउन 24 गते अन्तर्राष्ट्रिय आदिवासी दिवसको दिन पृथ्वी चोकमा रहेको लखन थापाको मुनि रहेको शाहको प्रतिमा एक समूहले हटाइदिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र पृथ्वीनारायण शाहका समर्थक आक्रोशित बनेका हुन्। सोही दिनदेखि पृथ्वी चोकमा लखन थापाको नभई पृथ्वीनारायण शाहको शालिग राख्नुपर्ने माग राख्दै आन्दोलन गर्दै आएका छन्। उनीहरूले बल जबरजस्ती महानगरले नै प्रतिमा हटाएको आरोप पनि लगाएका छन्। पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग 2 वर्ष अघि नै जामुन बोटमा अनावरण समेत भइसकेको छ। पृथ्वी चोकमा रहेको लखन थापा सहित महानगर भित्रका सबै शालिग 1 महिना भित्र जामुन बोटमा स्थानान्तरण गरिसक्ने महानगरले जानकारी दिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विधा स्वीकृत नगराई लामो समय विद्यालयमा नजाने शिक्षकलाई कारबाही गर्न निर्देशन दिएको छ। सबै शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहलाई परिपत्र गर्दै लामो समय विधामा बस्ने शिक्षकलाई प्रचलित ऐन कानून अनुसार कारबाही गर्न निर्देशन दिँदै विधा स्वीकृत नगराई लामो अवधिसम्म विद्यालयमा अनुपस्थित रहने, विद्यालय र सम्बन्धित निकायले ताकेता गर्दा समेत जवाब नदिने, सम्पर्कमा नआउने, लामो अवधिपछि राजीनामा पेश गर्ने एवं सेवा सुविधा प्राप्त गर्नका लागि सिफारिस माग गर्ने शिक्षकलाई कारबाही गर्न भनिएको छ। अख्तियार प्राप्त अधिकारीले समेत नियम विपरीत कार्य गर्ने शिक्षकलाई प्रचलित कानून बमोजिम कारबाही नगर्नेलाई समेत कारबाही गरिने चेतावनी दिएको छ। त्यस्ता शिक्षकहरूलाई कारबाहीको प्रक्रिया सुरु गरेपछि टुङ्गोमा नपुराई छान्ने गरेका कारण विद्यालय र नेपाल सरकारलाई हुने हानि नोक्सानीका लागि सम्बन्धित अधिकारी जिम्मेवार हुने केन्द्रको भनाई रहेको छ। काठमाडौँ महानगरपालिकाले विरोधका बीच दर्ता नभएका बस टिकट बुकिङ काउन्टर हटाउन सुरु गरेको छ। काठमाडौँ महानगरभित्र नयाँ बस पार्कबाट एकद्वार रूपमा मात्रै टिकट काउन्टर सञ्चालन गर्ने नीति लिएपछि धमाधम महानगरले दर्ता नगरी सञ्चालनमा आएका टिकट बुकिङ काउन्टर हटाउन सुरु गरेको हो। यसअघि महानगरपालिकाले 26 साउनमा सूचना जारी गरेर जथाभावी रूपमा सञ्चालित काउन्टर हटाउन भनेको थियो। सोही सूचना अनुसार हटाउन सुरु गरिएको थियो। महानगर प्रहरीले चाबो हिलमा अनधिकृत रूपमा निर्माण गरिएका 10 वटा काउन्टर मा समेत डोजर चलाइसकेको छ। टिकट बुकिङ कार्यालय सडक चोकको 100 मिटर वरपर खोल्न नपाउने, बुकिङ कार्यालय अन्तर्गत मुख्य कार्यालय गंगबो स्थित नयाँ बस पार्क भित्र अनिवार्य रूपमा हुनुपर्ने, नयाँ बस पार्कदेखि महाराजगञ्ज र बाफलसम्म कुनै पनि कार्यालय खोल्न नपाउने महानगरले जानकारी दिएको छ। एक पत्रकार युवतीलाई अनावश्यक फोन तथा म्यासेज गरेर हैरानी दिने नेपाल आज नामक अनलाइनका सञ्चालक 29 वर्षीय माधव गुरागाईलाई काठमाडौँ जिल्ला अदालतले दोषी ठार गरेको छ। जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको एकल इजलासले गत 29 माघ 2079 मा निर्धारण गरेको सजायको पुनः पाठ सार्वजनिक गरेको छ। अदालतले 16 माघ 2079 का दिन गुरागाईले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को 1 बमोजिमको कसुर गरेको ठहर गरेको थियो। उक्त कसुरमा 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था रहेको छ। तर अदालतले भने उनीमाथि 20,000 रुपियाँ जरिमाना र पीडितलाई पुग्न गएको क्षति समेतबाट सोही बराबरको क्षतिपूर्ति भराउने न्यूनतम सजाय मात्र तोकिएको छ। न्यायाधीश मैनालीले प्रतिवादी गुरागाई 29 वर्षको रहेको र सामान्य परिवारको व्यक्ति भएको, पीडित युवतीलाई मन पराई विवाह गर्ने सम्मको कुरा भएको, सँगै काम गर्दै आएको, अनलाइन छोडी अर्को च्यानलमा गएको, व्यक्तिगत सामाजिक सञ्जालमा मात्र मेसेज गर्ने गरेका जस्ता आधार देखाउँदै त्यस्तो फैसला सुनाएका छन्। संखुवा सभाको कारागार भित्र 2 कैदीको हत्या प्रकरणमा प्रहरी सहित 12 जना विरुद्ध कर्तव्य ज्यानमा मुद्दा दर्ता भएको छ। कैदीको हत्या प्रकरणमा संलग्न देखिएका प्रहरी चौकीदार कैदी सहितका 12 जना विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरेर अनुसन्धान थालेको छ। कैदी मृत्यु प्रकरणमा प्रहरी सहित 12 जना विरुद्ध कर्तव्य ज्यानमा मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवा सभाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिएका हुन्। कारागारमा रहेको सीसीटीभी फुटेज अध्ययनबाट
घटनामा प्रहरी र चौकीदार सहित केही कैदीको संलग्नता देखिएको थियो। केन्द्रीय छानबिन टोलीको प्रतिवेदन आएपछि थप कारबाहीको प्रक्रिया अघि बढ्ने प्रहरी नायब उपरीक्षक गोदारले जानकारी दिएका छन्। कोटपिटबाट शङ्खुवासभा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको बुधबार बिहान मृत्यु भएको थियो। घटना लगतै गृह मन्त्रालयले कारागार विभागका निर्देशक कमल प्रसाद पाण्डेको नेतृत्वमा 5 सदस्यीय छानबिन टोली बनाएको थियो। ताहाचालमा रहेको वैदेशिक रोजगार विभागको कार्यालय जाँदा अनिवार्य रूपमा आफ्नो परिचय खुल्ने कागजात साथमा लानु पर्ने भएको छ। विभाग भित्र अनधिकृत व्यक्तिहरू प्रवेश गरी भिडभाड गर्दा सेवा प्रवाहमा समस्या भएको भन्दै विभागले अब परिचय पत्र अनिवार्य गरेको छ। यस्तै अरू व्यक्तिहरूले भने आफ्नो परिचय खुल्ने कागजात देखाउनु पर्ने विभागले सूचना जारी गरेको छ। काठमाडौँको बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभागको कार्यालय गएको असारदेखि ताहाचालमा सरेको छ। पछिल्लो समय विभागको भवनमा अनावश्यक व्यक्तिहरू प्रवेश गरी सेवा प्रवाहमा समस्या भएको भन्दै विभागले यस्तो नियम लगाएको जनाएको छ। गत असार 31 गते भरतपुर महानगर र रत्ननगर नगरपालिका जोड्ने टिकौली जंगलमा अक्सफोर्ड कलेजको बस चालकले लागु औषध खाएको कारण 7 वटा सवारीलाई ठक्कर दिई दुर्घटना भएको खुलासा भएको छ। अक्सफोर्ड कलेजका बस चालक भरत भनिने 26 वर्षका आशिष परियारले गाँजा सेवन गरी गाडी चलाएको कारण दुर्घटना भएको रगत परीक्षणबाट खुलासा भएको छ। उनले चलाएको कलेज बसले एउटा शव बोकेको गाडी र 6 वटा मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा परि 20 जना घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजयराज पण्डितका अनुसार चालक परियारले गाँजा सेवन गरी बस चलाएको पुष्टि भएको जानकारी दिएका हुन्। टिकौली जंगलमा तीव्र गतिका कारण बस दुर्घटना भएको प्रहरी अनुसन्धानमा देखिएको छ। बस चालकको लापरवाहीका कारण भयानक तरिकाले शव बोकेको गाडी सहित मोटरसाइकल दुर्घटना भएको थियो। दुर्घटनामा घाइते मध्ये कतिपयको अझै पनि उपचार भइरहेको छ। प्रहरीका अनुसार दुर्घटनाको कारण मृतकका परिवारका सदस्य काजक्रियामा समेत बस्न नपाई उपचारमा रहेका छन्। उक्त दुर्घटनामा 7 जना गम्भीर घाइते भएका थिए। रुकुमबाट दाङको तुलसीपुर तर्फ आउँदै गरेको यात्रुवाहक हाइस गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा उपचाररत रुकुम पश्चिमका 60 वर्षीय कमारो कामी र सल्यानको दारमा गाउँपालिका 2 के 36 वर्षीय ओमपत खत्रीको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिएका छन्। लु 2 ख 5731 नम्बरको यात्रुवाहक गाडी सल्यान कपुरकोट गाउँपालिका 3 आगरखोला नजिकै हिजो दिउँसो दुर्घटनामा परेको हो। घाइते 3 जनाको अवस्था गम्भीर रहेको छ। माइक्रोबसमा 16 जना सवार रहेको जानकारी प्राप्त भएको छ। एनसेल आजियाटाले कर्णाली प्रदेशको जुम्लामा पनि आफ्नो 4G सेवा सुरु गरेको छ। एनसेलले आधुनिक मोबाइल कनेक्टिभिटीमा सबैलाई पहुँच सुनिश्चित गर्ने योजना अनुसार नै जुम्लामा 4G सेवा सुरु गरेको छ। जिल्लाको चन्दननाथ नगरपालिका, तिला गाउँपालिका र तातोपानी गाउँपालिकामा एक गरी 3 वटा नयाँ टावर जडान गरेको कम्पनीले जानकारी दिएको छ। मोबाइल ब्रोडब्यान्ड र भोइस सेवाको पहुँचबाट जिल्ला सदरमुकाम खलङ्गा लगायतका स्थानीयहरू पहिले नै लाभान्वित भइरहेका छन्। यसअघि कम्पनीले भिस्याट प्रविधिबाट जुम्ला आधारभूत मोबाइल सेवा उपलब्ध गराउँदै आएको थियो। एनसेलले चन्दननाथ नगरपालिका, तिला गाउँपालिका र तातोपानी गाउँपालिकामा 4G विस्तार गरेपछि 4G सेवाको पहुँच अर्थात कभरेज पनि कुल जनसङ्ख्याको 91.39% पुगेको जनाइएको छ। पोखरा महानगरपालिकाले अतिक्रमणको चरको चपेटामा परेको फिर्के खोला सीमाङ्कन सकेको छ। सीमाङ्कनका क्रममा 147 संरचना खोला घरमै बनाइएको पाइएको महानगरले जानकारी दिएको छ। महानगरले साउन 3 गतेदेखि अमिन वासुदेव पौडेलको नेतृत्वमा फिर्के खोलाको वास्तविक बाटो खोज्न सुरु गरेको थियो। टोलीले 1 महिना लगाएर आइतबार सकेको छ। अमिन पौडेलले सीमाङ्कनका क्रममा 35 वटा निजी स्थायी संरचना, 25 वटा विभिन्न सामाजिक संस्थाका संरचना र 87 वटा अस्थायी संरचना बनेको फेला परेको जानकारी दिएका छन्। सीमाङ्कनकै क्रममा 585 वटा स्तम्भ गाडिएको पनि पौडेलले जानकारी दिएका छन्। स्तम्भ गाड्न नसकिएको ठाउँमा चिन्ह मात्रै लगाएर छोडिएको उनको भनाइ रहेको छ। संरचना ठडिएका ठाउँमा पिल्लर गाड्न सकिएन, त्यस्तो ठाउँमा रातो चिन्ह मात्रै लगाएर छाडेका छौं। उनका अनुसार 239 ठाउँमा रातो चिन्ह लगाएको जानकारी दिएका छन्। भारतको सबैभन्दा जेठो हात्ती बिजुली प्रसादको मृत्यु भएको छ। आसामको सोनितपुर जिल्लामा रहेको बेहाली चिया बगानमा हिजो 89 वर्षको उमेरमा बिजुली प्रसादको मृत्यु भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। चिया बगानमा काम गर्ने र सम्बन्धित धेरै मानिसहरू हात्तीको मृत्युमा शोक व्यक्त गर्न भेला भएका थिए। हात्तीलाई सानै छँदा बारगाङ चिया बगानमा ल्याइएको र बगैँचा बेचिसकेपछि विलियम्स मेगर समूहमा पुगेको चिया बगानका व्यक्तिले जानकारी दिएका छन्। काम गर्ने उमेरबाट अवकाश पाएपछि बिजुली
प्रसादले चियाबारीमा सुखको जीवन बिताइरहेको थियो। मृत्यु भएको बिजुली प्रसाद हात्तीको सबै दाँत 10 वर्ष अघि नै भाँचिएका थिए। नेपालको गोलभेडामा लगाइएको प्रतिबन्ध फुकुवा भएपछि 2 सप्ताहमा 6,70,000 किलो गोलभेडा भारत निकासी भएको छ। यद्यपि यो विवरण सरकारी निकायमा निर्यातको प्रक्रिया पूरा गरेर भएको निर्यातको मात्रै रहेको छ। व्यवसायीहरूका अनुसार भन्सार प्रक्रिया पूरा नगरी यो भन्दा धेरै परिमाणको गोलभेडा भारत निर्यात भएको पनि अनुमान गरिएको छ। आफ्नो बजारमा गोलभेडाको मूल्य उच्च भएपछि 21 साउनमा भारतले नेपालको गोलभेडा माथिको प्रतिबन्ध फुकुवा गरेको थियो। त्यस यता वीरगञ्ज, काँकडभिट्टा, भैरवा, भन्सार भएर गोलभेडा निर्यात भएको त्यहाँका भन्सार कार्यालयहरूले जानकारी दिएका छन्। 3 भन्सार कार्यालयको विवरण हेर्दा 6,69,680 किलो गोलभेडा नेपालबाट निर्यात भएको जानकारी प्राप्त भएको छ। यसैगरी भारत सरकारले चामल पछाडि प्याजको निर्यातमा 40% कर लगाएको छ। प्याजको मूल्य घटाउन भारतले निर्यातमा कर लगाउने निर्णय गरेको छ। भारतको वित्त मन्त्रालयले आउँदो डिसेम्बर 31बाट प्याजमा 40% निर्यात शुल्क लाग्ने जानकारी दिएको छ। भारतका अनुसार त्यहाँ प्याजको मूल्य बढ्न लागेको छ। सोही मूल्य वृद्धि नियन्त्रण गर्न कर बढाइएको जानकारी प्राप्त भएको छ। प्याज निर्यातमा लाग्ने 40% कर तत्काल लागू भइसकेको छ। नेपालमा धेरैजसो भारतीय प्याजको दबदबा रहेको छ। भारतले प्याज निर्यातमा कर थपेसँगै नेपाली बजारमा मूल्य बढ्ने भएको छ। राष्ट्रिय कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली बुधबार पाकिस्तान जाने भएको छ। एसिया कपको लागि खेलाडीको अभ्यास र व्यवस्थापकीय सबै तयार पूरा गरेको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। नेपाली टोलीले 1 हप्ता पाकिस्तानमै अभ्यास गर्नेछ। एसिया कप अगस्तको 30 देखि सेप्टेम्बर 17 तारिक अर्थात भदौको 13 गतेदेखि 31 गतेसम्म पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। एसिया कपको समूह ए मा नेपाल, भारत र पाकिस्तान रहेका छन्। समूह बी मा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। नेपालले भदौ 13 गते पाकिस्तान र भदौ 18 गते भारतसँग खेल्नेछ। नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको हो। नेपालले एसिया कपको लागि रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्य टोली घोषणा गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।